हामी अब यहीँनिरै काम गर्दै थियो भाइ हो हामी यहीँ गर्छौँ अब अहिले त तपाईँको त्यो COVID-19ले गर्दाखेरि बनै थियो काम त बनै थियो अब यहाँको अब कारिगरहरू सबै काम आफ्नो जग्गा गएको छ अन्त हामी टाइम टाइममा चेक गर्नु त आउँथ्यौँ अझै ठिकै थियो तर हिजो राति चाहिँ के भयो भन्दाखेरि यतै लोकल साथीहरूले फोन गरे अब 12:30 ए यस्तो यस्तो भयो फायर हुँदैछ भनेर चाहिँ फोन गरे अन्त हामीहरू पनि अब बेलुकाखेरि आए अनि हेरेको त यहाँ अब दमकलको फायरले निभाउँदै थियो पुरै अब यहाँनिर त पुरै उयो फायर हुँदै थियो अब यहाँनिर चाहिँ के थियो भने भाइ ए डल्लै गरिसकेको थियो सिलिङहरू कन्सिल वायरिङदेखि लिएर सबै गरिसकेको थियो अब टाइल्सहरू यहाँ हेर्नुहुँदैछ यहाँ यो अब यो फ्लोरिङको काम थियो हो अन्त तपाईँको हाम्रो कार्ड चाहिँ अब अस्ति अब यस्तो थाहा थियो नि यो लकडाउन हुन्छ नि हामीले डल्लै अब ल्याएर अब छिचिटो सक्नुपर्छ भनेर हामीलाई प्रेसर थियो र हामीले पनि ल्याएको थियो यहाँनिर हो त्यसले गर्दाखेरि छिचिटो काम लाउने विचार तर अब त्यही टाइममा अब यो लकडाउन पनि अन्त अब यस्तोमा अब मान्छेले पनि अब मौका छोप्यो कि या जुस पनि अब के भन्नु सकिँदैन अहिले घरि हो त्यो सर्ट सर्किट हो भनौँ भने यहाँको रुममा छ उयो मेन स्विचहरू सबै त्यहाँनिर तर हामीले त्यो जुन चाहिँ अब यो वायरिङ गरेको उयसमा त गरेको किन सर्ट सर्किट भएर सिलिङलाई मात्रै भेटाउँछ कि कहाँ भेटाउँछ तर जहाँ स्टोरेजको चिज छ यहाँ काठहरू त्यहाँनिर मात्रै भेटाइरहेको छ उतापट्टि ठिकै छ यतापट्टि ठिकै छ माथि ठिकै छ तर यहाँनिर जहाँ चाहिँ स्टोर थियो काठ जति भएको हामीले ल्याएर राखेको थियो चलाउने पुग्ने खालको थियो त्यहाँनिर त्यहीँनिर चाहिँ यस्तो भयो कपी छ सेक्रेटरी बिल्डिङ चाहिँ तल्लोपट्टि छ तर यो चाहिँ टुरिस्ट लज हो जिटिएकै हो टुरिस्ट लज बनिँदै थियो यो तपाईँको अब पहिले अब यो हुनु त अब तपाईँको 5-6 वर्ष भयो सुरु भएको तर बिचमा कतिवटा बन्द पनि भयो होइन त्यस्तै भएर त्यसरी टाङ्गिँदै टाङ्गिँदै गरेर या योपालि चाहिँ अब फिनिसिङ भयो अब हामीहरू पनि अब अफिसबाट पनि प्रेसरै थियो अन्त हामीहरू पनि फिनिसिङ गर्ने उयसमै थियो त्यही कारणले गर्दाखेरि हामीले सामान पनि सबै कुरो ल्याइरहेको थियौँ 12:30 12:30 फोन गरेको थियो हामीहरू यहाँनिर आइपुग्दा चाहिँ 12:30 चाहिँ मेरो साथीले यहाँबाट फोन गरेको थियो यहाँनिर आउँदाखेरि चाहिँ हामी मोटामोटी लगाउनु 1 बजेको थियो होला भन्नु हिजो बेलुका चाहिँ आएको थियो थानाबाट चाहिँ तपाईँको उयस हेरेको थियो एउटा पेट्रोलिङ भ्यान चाहिँ आएको थियो त्यहाँबाट अलिकति रिपोर्ट पनि गयो हो कन्ट्र्याक्टरको नाम र अब यो उयो बेलुका आएन थियो टाइम बाटो थापा अब छति त अब तपाईँको अब बहुतै भएको नि अब यहाँ सिलिङको डल्लै कामहरू भइसकेको थियो अब यो हेर्नु यो पल्लाहरू सबै अब हामीले अब खालि अब फिटिङ गर्नु मात्रै थियो सबै कुरो त यहीँनिरै थियो हो त्यहाँ अब सबै त झल्यो अब यो त अब हामीले पनि हिसाब निकाल्ला जस्तो छ भाइ भनेको छैन अब हामीले चाहिँ अब एक्जिक्युटिभहरूलाई चाहिँ भनिदिन्छु एकदमै एकपल्ट यहाँ उयसमा गर्छ होला हामीहरू पनि गर्दैछौँ तामाङ के भन्नु चन्दन तामाङ गर्दाखेरि त्यस्तै 12:10 12:15 जस्तो भएको थियो होला होइन हामी चाहिँ आगो बोलेको मात्रै देख्यौँ अन्त हामी सबैजना अब गाउँलेहरू झर्नु अघि नै कतिजनाले चाल पाएर अघि झरिसक्नु भएको थियो र हामीले देख्यौँ त्यहाँदेखि फायर ब्रिगेड आएपछि आगो निम्बलपट्टि गयो पहिला एउटा आगो थियो त्यहाँदेखि फेरि पछि अर्को त्यहाँदेखि लास्टमा फेरि एउटा आएर चाहिँ एकअर्को यो अब के हो भने त भित्र काठहरू राखेको रहेछ पहिलादेखिकै अब त्यो काठमा कसरी लाग्यो आगो के लाग्यो त्यो त अब हामीलाई त्यति जानकारी छैन होइन हामीले चाहिँ अब त्यहाँ हेऱ्यौँ
बेलुका कमसम पनि एक डेढ बजीसम्म हामी बसेर हेऱ्यौँ, पुलिसहरू बसिरहनु भएको थियो, कन्ट्राक्टर साहब भएको थियो, जाने गएर घरमा सुन्यो। यो टुरिस्टलाई हजुर बनिँदै गरेको सायद सायद यो 70-75-80% जस्तो चाहिँ अब सकिसकेको थियो लकडाउनले गर्दाखेरि चाहिँ अब अहिले बन्द थियो। अब कति बेला तोडफोड भयो त्यो चाहिँ खासै थाहा भएन। बेलुका अब हामी हेऱ्यौँ, यसो हेर्दाखेरि गाडी त ठिकै देख्यौँ, माथिबाट हेऱ्यौँ तल जानु सकेन। अन्त बिहान मात्रै मैले खबर पाएँ कि गाडी पनि फुटाएको छ भन्दाखेरि हेर्दाखेरि चाहिँ यसो हेर्दा मेरो यतापट्टि राख्ने राजु भाइको पनि गाडी ऐना फुटाइदिएछ, अन्त मेरो त्यहाँ ड्युटी अफिसर अलिक सेफ्टी हुन्छ भनेर राखेको थियौँ, त्यो पनि फुटाइदिएको चाहिँ हामीले। मेरो नाम रवि छेत्री,